हजुर, यो चाहिँ एकदमै हाम्रो घर जहाँ गाउँ उठाने बाटो हो, गाउँ जाने एकदम। यहाँ भ्याक्कु चाहिँ यो पहिरोले गर्दा पुरेको पुरेको यहाँनिर खोइ साथीहरू यहाँ निकाल्ने चाहिँ गाडीलाई एकदमै जिरोमा एकदमै काटिरहेको छ। अहिले ठोकिन्छ कि त्यो गाडी, अलिकति राइट, अलिकति ब्याक भाइ, अलिकति ब्याक गरेर त ए छिरे काटिएर त्यसलाई फुटाउनु पर्ने रहेछ काट्यो। अनि त्यही हाम्रो बाटोहरू हो, यस्तो बिजुक भएर कुदिरहेको छौँ। ठिकै छ, हामी अलिकति यहाँ बाटो अप्ठ्यारो भएको गर्दाखेरि त्यो बाइकबाट निस्क्यौँ। यहाँ हेर्नुहोस् यहाँनिर यस्तो छ अवस्था, बाटो वहाँ अर्को पनि गाडी आउँदैछ, यस्तो यस्तै छ बिजुक। हजुर, यस्तो धुलो उडाएर चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ अगाडि। सेल्फी हानौला, सेल्फी हानौला। राम्रो आउँछ तर पनि यसो एक दुई क्लिक हानिहालौँ, केही छैन। केही बाख्रा कहाँ गयो, लड्छ तिम्रो बाख्रा, म जान्दिनँ, के जान्दिनँ नि। हाँसेको हाँसेको अवस्था अहिले चाहिँ म यहाँ यो मेरो पाहाडको इलामको घरमा आइसके आइपुगेको छु। अनि यहाँ चाहिँ बाख्राहरूको हजुर भान्जीको थियो, लामै राम्रो रहेछ। यहाँ बाख्राहरू आइसकेको छ, यहाँनिर बाख्रा आमाले यहाँनिर खोले के कुँडो दिइराखेको अवस्था हो यो। अनि कपडा यहाँ सुकिरहेको छ यतातिर, अब बाख्रा चरा सुरु भयो। यहाँ घरमा अहिले मात्र आएर मैले खाना खाएर अहिले रेस्ट भइसकेको छ। यो चाहिँ हाम्रो घर हो। अनि बहिनीहरू अघि नै आएर यहाँनिर आराम गरिराख्नु छ खाना खाएर, बहिनीहरू पर। यो चाहिँ मेरो पाहाडको एकदम मेरो आपाको घर हो। भान्जी सानो भान्जीले पाठा पकाएर ए चेप्ट्यो भान्जी आखे ऊ मेरो आपा। ल धन्यवाद। अनि यो गाडीको बाटो, गाडीको बाटो यहीँ हो। अघि हामी यहीँबाट झरेको, गाडी फेरि यो रिबन यो भइरहेछ, आइरहेछ पाहाडको बाटोमा। अनि यहाँनिर गाडी यही हो, आँगन यो हो, घर यो चुलो हाम्रो यो हो, गाडी यहाँनिर कुदिरहेको छ। यहाँ गाडीहरू यसरी कुदिरहेको छ, यो आँगनमै हो गाडी, यसरी कुदिरहेको छ, जाइरहेको छ। यस्तै गाडीमा हामी आएको हो कि। यहाँ घर मेरो पाहाडको घर, यहाँ माथि डाँडा छ, यी बाख्राहरू, यी आमा बुबा हुनुहुन्छ। नाच न यहाँ, तिम्रो भिडियो भइरहेछ। यहाँ हाम्रो पाहाडको घरमा यहाँ कल्पना के गर्दै हुनुहुन्छ, त्यहाँ बिजी हुनुहुन्छ होला। यता हेरिदिनुहोस् बहिनी, ए फोटो हेर्दै हुनुहुन्छ। अनि पाहाडको पाहाडको यात्रा कस्तो छ तपाईँको, कस्तो लाग्यो पाहाडको यात्रा? एकदम रमाइलो, तर हिँड्नु साह्रै गाह्रो। ए हजुर, यता हाम्रो सपना बहिनीलाई कस्तो लाग्यो पाहाडको यात्रा? हजुर, यता मेरो माइली बहिनी केही भन्नु छ बहिनी, तपाईँको मनको कुराहरू? अनि खानाहरू राम्रै भयो जस्तो लाग्यो, पाहुनाहरूलाई कस्तो भयो, उहाँहरू त उता बस्ने मान्छे
अब यहाँ त पहाडको ठाउँमा राम्रो पनि हुँदैन, व्यवस्थित पनि हुँदैन, त्यही भएर अब त्यसमा चाहिँ अलिकति चित्त बुझेको छैन। अरू त राम्रै लाग्यो। यहाँ चाहिँ अहिले के के मासु पाकिरहेछ, आफूले बनाएको हो तिमी आफूले बनाएको? ए ल ल, मिठै मिठै छ होला, जोस् मिठै होला, जहाँसम्म मैले बनाएको छु अब हेरौँ। ल ल हुन्छ, धन्यवाद। यता यो पानी राख्नेहरू, यहाँ प्लेटहरू राख्ने भरिङ देखिहाल्यो, ऱ्याक अनि यो गाग्री हो। पाहाडमा अब यो तामाको गाग्री भन्छ नि है, तामाको गाग्री देख्नुभयो होला, पानी पुरा भरेको छ। हजुर, उहाँ चाहिँ आमा हुनुहुन्छ मेरो, मलाई जन्म दिनुहुने आमा उहाँ हुनुहुन्छ, आरामै हुनुहुन्छ अहिलेसम्म चाहिँ एकदम एकदम। आमा आमा, तपाईँको नाम के हो भनिदिनु पऱ्यो मलाई? रणमाया, रणमाया तामाङ हजुर। अनि खुसी हुनुहुन्छ नि छोरा क्यानाडाबाट आयो? खुसी नै छ नि, अब धेरै वर्षमा आएको, अब छोरा पनि आयो, बुहारीहरू पनि आयो, खुसी नै छ। हजुर, अब फेरि पनि यसरी नै भेट भयो भने झन् धेरै खुसी हुन्छ हामीलाई। अब कति दिन बाँच्छौँ र हामी? अब हजुर, अहिले कति वर्ष पुग्नु भयो तपाईँ? अब अहिले 60 वर्ष नआयो होला नि। कति सालको हो तपाईँ? अब 13 साल हो। 13 साल? ए छेउछाउ पुग्नु भएको छ, 60-65 पुग्नु भयो। 13 साल नै हो। ए त्यो उयो चाहिँ मालामा, त्यो हरियो मालामा झुन्डाउनु भएको, त्यो चाहिँ के हो, के भन्छ त्यसलाई? त्यो हो त्यो झुन्ड्याएकोलाई? हजुर, यसलाई तिलारी भन्छ। तिलारी त्यो नाकमा लाउँदै हुनुहुन्छ नि, त्यो मुनि झुन्ड्याएको के हो, मुखपट्टि त्यो चाहिँ बुलाकी भन्छ। त्यो माथि त्यो ऊ अलिकति माथि लाउनु भएको, यस्तोमा लाउनु भएको, त्यो चाहिँ फुली भन्छ। त्यो देखाउनुहोस् न आम्लाले, कुनलाई फुली भन्छ, कुनलाई भन्छ देखाउनुहोस् न आम्लाले, देखाउनुहोस् न। यसलाई फुली भन्छ, यसलाई बुलाकी भन्छ, ऊ त्यो कानमा लाउनु भएको, यसलाई मडारी भन्छ। हजुर, अनि उयो घाँटीमा लाउनु भएको, यसलाई चाहिँ तिलारी भन्छ। ए हजुर, धन्यवाद। खुसी हुनुहुन्छ नि तपाईँ? खुसी नै छ। हजुर हजुर, अब उहिलेदेखिको अब यस्तै छ गहना अब नेपालीहरूको। हजुर, ल ल धन्यवाद, तपाईँको दुई शब्द राखिदिनु भएको मम्मीलाई धन्यवाद, धेरै धेरै धन्यवाद। गाना आउँछ तपाईँलाई, पहिलाको भाकाहरू अथवा अहिलेको भाका जुनै गायो भने थोरै एक लाइन गाउनु दिनुहोस् न। एउटा गाउँ? अँ, जुनै गायो हुन्छ, एक लाइन, दुई तिन लाइन, कति गाउनु सक्नुहुन्छ? सुनमा सुखाउ नमाना दुख बाखरी खोरैले, एकै र चरण गीत गाउँ है पन्थे भएन सोरैले। धन्यवाद आमा, थ्याङ्क यू। सुखाउ नमानु दु बोलाई हेर्नु मिक्ला जुङ्गा त माखोला, बोलाई हेर्नु मिक्ला जुङ्गा माखोला, आजको दिन त भेटघाटै भयो, भोलि त कान्छौ जे होला। धन्यवाद, थ्याङ्क यू। के भन्नुहुन्छ आपा? अब यो के, म अब विदेशबाट आएँ, दुई वर्षमा आयो, हामीलाई धेरै खुसी लाग्यो, साथमै भए जस्तो भयो, अब जाँदा आउँदा पनि यात्रा सफल होस्। धन्यवाद, राम्रो धन्यवाद, सफल भएर आफ्नो डेकमा पुग्नु पाओस्, फेरि पनि नेपाल आउनु पाओस्, यात्रा सफल होस्। मेरो सबै छोराछोरीहरू, जेठी छोरी पनि ओमन छ, उसलाई पनि सुख शान्ति होस्, कान्छी छोरी पनि मलेसिया छ, उसलाई पनि सुख शान्ति होस्, कान्छा छोरा, कान्छा छोरा कत्तरमा छ, उसलाई पनि एकदम सुख शान्ति होस्, साङ्गेले पनि दियोस्, उसलाई साङ्गेले पनि आशीष दियोस्,
हाम्रो बाबा हामीलाई आशीर्वाद लागोस् अहिले सबै सुख शान्ति रहन परोस् भन्ने सबै सुखमा हामी पनि सुख शान्तिमै रहौँ सुख शान्तिमै रहन् नाता नातिनीहरू पनि सबै सुख शान्तिमै पनि रहन् साङ्गेले पनि उहाँहरूले पनि हेरुन् उहाँहरूले आशीष दिउन् आँखामा सुख शान्ति छोराछोरीमा नाता उता देश विदेश जाँदा पनि सबै छोराछोरी यात्रा सफल होस् जहाँ जाँदा पनि यात्रा सफल होस् भगवान्ले पनि आशीष दिनु भगवान्ले पनि दाइनु भनेर चाहिँ आशीष मागौँ जस्तो चिताए उस्तै भगवान् छोराछोरी नाता नातिनीहरूलाई आफूले आत्मा चिताएको मनले चिताएको कुरोहरू जाउन् र अहिले भन त भने जस्तो कहाँ हुन्छ र मान्छेलाई कल्पना गरे जस्तो हुन्छ र तर बिस्तारै बिस्तारै भगवान्ले पनि आशीष दिँदै जाँदाखेरि उहाँहरूलाई पनि पुर्याउँदै जान्छ भगवान्को प्रार्थना मनको शान्तिको लागि यति भन्दै म मेरो यो मैले यो घर बनाएको पनि 62 सालमा हो यो घर बनाएँ मैले दुःख गरेँ यो ठाउँमा मेरो छोराछोरीको लागि दुःख गरेकै हो मैले यसो बस्ने ओडाहरू बनाएँ र अहिले यहाँ बस्दा बस्दै छोराछोरीहरू पनि सबै बढेर आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो खुट्टामा उभिरहे उभिएको मलाई धेरै खुसी लाग्यो र देश विदेश पनि जाँदा पनि उहाँहरूले देश विदेश देख्नु पायो हेर्नु पायो हामी आमा बाबु हुनाले हामी बाबु हुनाले हामी अब कहाँ कहाँबाट आमा बाबु भेला भएर उनीहरूलाई अब भएर छोराछोरीहरू बढ्दै गएपछि उनीहरूले देश विदेश सबै ठाउँ घुमेर देख्नु पायो हेर्नु पायो र म अब यति भन्दै म सबै कुरो यहाँ बिसाउँदैछु धन्यवाद तपाईँलाई पनि है धन्यवाद थ्याङ्क यू यो अलिकति हाम्रो यो पाहाडको घरको दृश्यहरू देखाउन चाहँदैछु यो दृश्यहरू देखाउनु आँटिरहेको छु हेर्न सक्नुहुनेछ यो कुखुरा खोर हो अनि यता यो ग्वाली भन्छ यसमा खोलमा पनि भन्दो रहेछ यसमा दाउराहरू छ यो भइगयो धारा टेप धारा भइगयो यो तलको मिल यहाँ ब्रेन्डमै मिल्छ हगि यो घर भइहाल्यो घरको पछाडिपट्टिको दृश्य हो यो अनि म यता जाँदैछु गोठतिर यो अलिअलि माथि खासै फाल्टै घर देखिएको चाहिँ गुम्बा हो अनि यहाँ म यता जाँदैछु यो गाई गोरु भन्छ है त्यो गोठतिर जाँदैछु हो अनि यो घर पछाडि अनि माथिल्लोपट्टिबाट यो अगाडिको घर लुङ्दुर छेउको किचन घर हो यो ठुलो मूल घर भइहाल्यो यो माउरीको डुँडहरू साइडमा अनि यो यता बाख्रा खोर भनौँ यहाँ बाख्रा खोर निकै बाख्राहरू देखिरहेछु यो बिहान निकालेको यो पाठाको माउहरू हो यो चाहिँ बाहिर निकालेर बच्चाको लागि दुध खिलाउनुको लागि यो बाख्राहरू बाँधिरहेको देख्छु एक दुई तिन चार पाँच छवटा माउले चाहिँ जन्मेको रहेछ होइन यो बाख्रा खोर अनि यो उता यो उता तपाईँको यो गोरुहरू देखिरहेको हुनुहुन्छ नि तिन चारवटा छ झाले एउटा कालो झाले एउटा सेतो झाले अनि एउटा माउ छ अनि उपर बाँसी सुतिरहेछ है पाठाहरू खोलिरहेछ यो दृश्यहरू पनि देखाएँ यो माउहरू यसो छुँदा केही गर्दैन उठ्यो यो माउ एउटा यो अलिक बुढी माउ होला यो अलिक भर्खरको छ यहाँ पठ्याङ्ग्रा पा मसिनो बच्चाहरू सेतु अनि एउटा झ्याङ्कु रहेछ यहाँ झ्याङ्कु कुद्यो त्यो यसमा अरू बाख्रा पनि देखिरहेछ नि यो खोर बाख्रा खोर हो यो पाठा मसिनो पाठाको फाल्टै खोर छ यो फाल्टो यहाँनिर देख्दै हुनु सुतिरहेछ यो चाहिँ यो दुइटा बोका त्यो पल्लो एउटा पठाङ्ग्री जन्मिनु राखेको छ यहाँ सानो पठा अनि फाल्टो यहाँ गोरुहरू
यो हाम्रो पहाडको हो, गोरुहरू यहाँनिर कोही सुतिरहेछ कोही हेरिरहेछ हो। यहाँ झोले गोरु ठुलो, ए ठुलो गोरु, यो ठुलो गोरु छ है हजुर, अनि त सानो एउटा सुतिरहेछ, त्यो सुतिर हान्ने हान्छ भन्छ खोइ के हो हान्दैन होला, यो चाहिँ यो चाहिँ हान्ने अरे भन्छ, सिङ पनि डरलाग्दो छ। यो म हो यसको म, यो झुक्री ए घली, यो सानो कुच्ची, कुच्ची म दुई तिन यसलाई मैले दाना पानी दिएको मजाले खान्छ यसले घाँस पानी मजाको छ, खै नाम तारी होला के छ नाम। योहरू यो म यो त्यो चैतोमा फेरि ब्याउँछ अरे भन्दैछ, अहिले पनि दुध दिइरहेको छ बिचरा है, अनि अब धुनु दिइरहेको छ झले, उता जा उता जा उता जा है यसो। यो बाख्राकोट छेउमा यो सिमी के हो ठुलो झ्याङ छ, यो हरियो अरू त्यो पहेँलो पहेँलो कोदोहरू, त्यो गाई बाछीको उतापट्टिको ठुल्ठुलो पत्ताको लङ्के हो, यो पारी टाढा देखिरहनु भएको छ यो दृश्यहरू, धेरै रमाइलाहरू छन्।